मर्कुस 1 अध्यायको 1 देखि 15 पद हामी पढ्नेछौँ। अनि आज चाहिँ हामी येशूको प्रचार कार्यको सुरुवात हेर्न लागिरहेछौँ। प्रभु येशूको प्रचार कार्यको सुरुवात परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको सुरु, जस्तो भविष्यवक्ताहरूमा लेखिएको छ, हेर म आफ्ना दूतलाई तिम्रो सम्मुख पठाउँछु, जसले तिम्रो अघि तिम्रो बाटो तयार पार्नेछ। उजाड स्थानमा कराइरहनेको आवाज, परम प्रभुको बाटो तयार पार, उहाँका गोरेटाहरू सिधा बनाऊ। यूहन्ना उजाड स्थानमा बप्तिस्मा दिँदै र पापहरूका क्षमाका निम्ति पश्चातापको बप्तिस्माको प्रचार गर्दै आए। अनि सारा यहुदिया देश र यरुशलेमकाहरू तिनी कहाँ गए र आफ्ना पाप स्वीकार गर्दै सबैले तिनीद्वारा यर्दन नदीमा बप्तिस्मा लिए। अनि यूहन्नाले ऊँटको रौँको वस्त्र र आफ्नो कम्मरमा छालाको पेटी लगाएका थिए। अनि तिनले सलह र बनमह खान्थे र यसो भन्दै प्रचार गर्थे, म पछि मभन्दा शक्तिशाली एकजना आउनुहुन्छ, जसका जुत्ताको फित्ता निहुरेर फुकाउने लायकको म छैन। साँच्चै नै मैले त तिमीहरूलाई पानीमा बप्तिस्मा दिएँ, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। अनि ती दिनहरूमा यस्तो भयो, येशू गालीलको नासरतबाट आउनुभयो र यर्दनमा यूहन्नाद्वारा बप्तिस्मा लिनुभयो। अनि पानीबाट माथि निस्कन साथ उहाँले स्वर्ग खोलिएको र आत्मालाई ढुकुर झैँ आफूमाथि ओर्लँदै गर्नुभएको देख्नुभयो। अनि स्वर्गबाट एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, जससँग म अत्यन्तै प्रसन्न छु। अनि तुरुन्तै आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो। अनि उहाँ त्यहाँ उजाड स्थानमा शैतानद्वारा परीक्षा गरिँदै 40 दिन रहनुभयो र वन पशुहरूसित रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा गरे। अब यूहन्नाको पक्राउ भएपछि येशू परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै गालीलमा आउनुभयो र भन्नुभयो, समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिकै आएको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। हामी यहाँ 3वटा कुराहरू हेर्नेछौँ। प्रभु येशू गालीलबाट मुख्य सेवकाई सुरु गर्नुहुन्छ। दोस्रो कुरा देख्नेछौँ, प्रभु येशूले राज्यको सुसमाचार प्रचार गर्नुहुन्छ। अनि तेस्रो कुरा, प्रभु येशूले पश्चाताप र विश्वास प्रचार गर्नुहुन्छ। प्रभु येशू चाहिँ गालीलमा मुख्य उहाँको झन्डै 2 वर्ष लामो अब सेवकाई सुरु हुन लागिरहेको छ। याद गर्नु, 3.5 वर्ष लगभग प्रभु येशू ख्रीष्ट चाहिँ आफ्नो बप्तिस्मा पछि प्रचार गर्ने कार्यहरू अनि आश्चर्य कर्महरू, जुनसुकै रोग निको पार्ने कामहरू, अद्भुत शिक्षाहरू उहाँले सिकाउन थाल्नुभयो। 3.5 वर्षको अन्तमा उहाँलाई क्रुसमा टाँगियो हाम्रो पापहरूको लागि। अनि उहाँ बौरेर उठ्नुभयो अनि स्वर्ग जानुभयो। तर यहाँ चाहिँ अब हेर्दैछौँ उहाँको सेवकाईको सुरुतिरको कुरा हो। अनि गालीलको इलाकामा उहाँको एउटा महान सेवकाई सुरु हुँदैछ। तर यो सुरु कसरी भएको छ भने यहाँ लेखेको छ 14 पदमा, अब यूहन्नाको पक्राउ भएपछि भनेको छ, येशू परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै गालीलमा आउनुभयो। यहाँ देख्छौँ कि यूहन्ना, बप्तिस्मा दिने यूहन्ना, जो चाहिँ प्रभु येशूको अग्रदूत थिए, अनि त्यो आवाज थियो भविष्यवाणी अनुसार कि मसीह आइपुग्नु भएको छ। भविष्य वक्ताहरूले चाहिँ उहाँ आउनुहुनेछ भन्दै थियो। बप्तिस्मा दिने यूहन्नाले चाहिँ त्यस्तो थिएन उसको प्रचार थियो, उहाँ आइपुग्नु भयो। अनि तर यही बप्तिस्मा दिने यूहन्नालाई चाहिँ जेलमा राखिन्छ। अनि यसको कारण चाहिँ यहाँ बताइएको छैन, किनभने मर्कुसले चाहिँ एकदम छिटो छिटो घटनाहरू बताउँदैछन्। सबभन्दा छोटो लम्बाइ रहेको 4वटा मध्ये पुस्तक चाहिँ मर्कुसको सुसमाचार हो। 16वटा मात्र अध्याय छ। त्यसैले एकैछिनलाई तपाईँले यहाँ केही चिन्ह राख्नुहोस्। मत्तीको 14 अध्यायमा मसित पल्टाउनु होला। मत्तीको 14 र त्यहाँ चाहिँ 3 र 4 पदमा हामी हेर्नेछौँ।
बप्तिस्मा दिने यूहन्नालाई किन जेलमा राखियो र कसले राख्यो? ऊ त परमेश्वरको भविष्यवक्ता थियो, धर्मी जन थियो, उसले कुनै अपराध गरेको थिएन। तर यो संसार उल्टो छ। मत्ती 14 को 3 र 4 पदमा म पढ्छु। किनकि हेरोदले आफ्नो भाइ फिलिप कि पत्नी हेरोदियासको कारणले यूहन्नालाई पक्रेर बाँधेका थिए र उनलाई झ्यालखानामा हालेका थिए। किनभने यूहन्नाले तिनलाई भनेका थिए, उहाँलाई राख्नु तपाईलाई उचित छैन। यहाँ चाहिँ हेरोद अन्टिपास भन्ने व्यक्ति हो। यहाँ ऊ चाहिँ हेरोद महानको छोरा थियो, एउटा छोरा। हेरोद महान चाहिँ त्यही व्यक्ति थियो जसले प्रभु येशूलाई चाहिँ बाल्य अवस्थामा नै जन्मेपछि उहाँलाई मार्न खोजेको थियो। उसको छोरा हो यो, उसको नाम चाहिँ हेरोद अन्टिपास हो। अनि ऊ चाहिँ गालिलको राज्यपाल, उनलाई चाहिँ रोमी सरकारले खटाएको थियो। उसको इतिहास के छ भने उसले आफ्नो पहिलो पत्नीलाई चाहिँ पारपाचुके गरेको थियो, छोडपत्र दिएको थियो। यो चाहिँ परमेश्वरको दृष्टिमा एकदम घिनलाग्दो पाप हो। जब आफ्नो पत्नीलाई, आफ्नो पतिलाई चाहिँ यसरी छोडिन्छ, यो चाहिँ जीवनभरको लागि हो विवाह भनेको चाहिँ। अनि उसको उद्देश्य के थियो भने उसले चाहिँ अर्को स्त्रीलाई विवाह गर्न चाहन्थ्यो, जो चाहिँ उसको भाइ बुहारी थियो। वास्तवमा उसको भाइ फिलिप को श्रीमतीलाई उसले विवाह गर्न चाहेको थियो, अनि ल्याए पनि उसले। अनि त्यो इतिहासमा जोसिफसले यसको बारेमा चाहिँ राम्ररी बताएका छन्। यहाँ हामी देख्छौँ कि यो व्यभिचार र परस्त्री गमन अथवा परपुरुष गमन चाहिँ पाप हो। परमेश्वरको 10 आज्ञा मध्ये एउटा आज्ञा छ, तिमीले व्यभिचार नगर्नु। एउटा पवित्र विवाह चाहिँ परमेश्वरको उद्देश्य हो। एउटा कन्या पुरुष र एउटा कन्या स्त्रीको बिचमा विवाह हुनु। तर पारपाचुके अनि व्यभिचार अनि परस्त्री गमन, समलिङ्गीपना, एकदम नजिकको हाड नाताको बिचमा विवाह हुनु, यो सब पाप हुन्। अनि यसमा साथसाथै के पनि पर्छन् भने सबै अभिलाषापूर्ण त्यस्ता विचारहरू जुन हृदयका, जुन उत्पत्ति 6:5 मा अघि हामीले घरिघरि सुन्यौँ, परमेश्वरले हृदयमा हेर्नुहुन्छ र ती व्यभिचारपूर्णका विचारहरू पनि परमेश्वरले देख्नुहुन्छ र त्यसलाई उहाँले चाहिँ दोषी ठहराउनुहुन्छ। त्यसैले परमेश्वर खुसी हुनुहुन्न जब मानिसहरू चाहिँ यस्तो व्यभिचारपूर्ण कुराहरू पढ्छन्, उपन्यासहरूमा व्यभिचारपूर्ण कुराहरू, तस्बिरहरू हेर्छन् टिभीमा, आफ्नो मोबाइलमा, अथवा व्यभिचारपूर्ण फिल्महरू उनीहरूले हेर्छन्। यो चाहिँ परमेश्वरको उद्देश्यको विरुद्धमा विद्रोह हो। वास्तवमा उहाँले भन्नुभएको हो तिमीले व्यभिचार नगर्नु। अनि म हृदय तलास गर्ने परमेश्वर हो भन्नुभएको छ। अनि हृदयको कल्पनाहरू भनेको छ, कल्पनाहरू, विचारहरू उहाँले हेर्नुहुन्छ। अनि एक दिन उहाँले चाहिँ न्याय गर्नुहुन्छ। प्रियहरू, उहाँको सामु केही लुकेको छैन। अर्को कुरो यहाँ देख्छौँ बप्तिस्मा दिने यूहन्नाको असल उदाहरणबाट, एउटा प्रचारक, परमेश्वरको एउटा प्रचारक चाहिँ पापको विरुद्धमा आवाज उठाउन डराउनु हुँदैन। यूहन्ना डराएनन्। हुन त राजाको पाप देखाउँदैछ उसले। यूहन्ना विश्वासयोग्य थियो। उसको काम चाहिँ पश्चाताप गर भनेर प्रचार गर्नु थियो। पापहरू क्षमा पाउनको लागि पश्चाताप गर भनेर उसले चाहिँ राजालाई पनि बाँकी राख्नु भएन। अनि अर्को कुरा यहाँ देख्छौँ कि यस्तो तरिकाले पापको विरुद्धमा प्रचार गर्नु, तपाईँले गरेको पाप हो भन्नु र तपाईँ पश्चाताप गर्नुहोस् भन्नु चाहिँ वास्तवमा उसलाई घृणा गर्नु होइन, उसलाई बरु खास साँचो प्रेम गर्नु हो। किनभने बाइबलमा के लेखेको छ, पल्टाउनु पर्दैन, तर प्रकाशको 21:8 लेखेको छ कि व्यभिचारीहरू चाहिँ आगोको कुण्डमा जानेछन् भनेको छ, अग्नि कुण्डमा फ्यालिनेछन् भन्नुभएको छ। त्यसैले
यसरी प्रचार गर्नु, तपाईँ फर्कनुहोस्, त्यो पाप मानिलिनुहोस् र येशू ख्रीष्टमा विश्वास गर्नुहोस् भन्नु चाहिँ खुसीको खबर हो। खुसीको खबर यही हो कि ख्रीष्ट येशूमा बेविचारको पापको पनि क्षमा छ, सबै पापको क्षमा छ, किनभने येशू ख्रीष्टको रगत चाहिँ सबै पाप धुनलाई पर्याप्त छ। यही नै खुसीको खबर हो। अनि अर्को कुरा देख्छौँ, यसरी विश्वासयोग्य भएर परमेश्वरको प्रचारक बन्नु चाहिँ मूल्य चुकाउनु पर्छ। यो महँगो हुन सक्छ, खर्चिलो हुन सक्छ। यूहन्नालाई जेलमा राखे, अनि खासमा जेलमा मात्र परेको होइन, पछि गएर उसको टाउको काटियो। मर्कुसको 1:14 त्यो पृष्ठभूमि त्यसैले यहाँ देख्छौँ। अब यूहन्नाको पक्राउ भएपछि येशू, मर्कुस 1:14 कहाँ आउनुभयो? परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै गालिलमा आउनुभयो। अब यहाँ फेरि एकदम छोटकरीमा गइरहेछ। यहाँ वास्तवमा हामीले तुलना गऱ्यौँ भने यूहन्ना बप्तिस्मा दिनेले के अरे बप्तिस्मा दिएपछि अनि प्रभु येशूको 40 दिनको शैतानबाटको परीक्षा सकेपछि उहाँ केही समय गालिल आउनुभयो कानामा। अनि यूहन्नाको 2 अध्यायमा लेखेको छ, पानीलाई दाखरस बनाउनु भयो एउटा विवाह भोजमा जब अङ्गुरको रस सकिएको थियो। अनि त्यसपछि उहाँ चाहिँ निस्तार चाडमा यरुशलेम जानुभयो। अनि त्यहाँ चाहिँ परमेश्वरको उपासना हुने त्यो मन्दिरबाट सबै त्यो आफ्नो स्वार्थ फाइदाको लागि चाहिँ परमेश्वरको नाममा त्यो व्यापार गर्नेहरूलाई उनीहरूलाई चाहिँ मन्दिरबाट बाहिर निष्कासन गरिदिनु भयो। अनि यसरी आफू मसीहको अधिकार भएको व्यक्ति हुँ भनेर देखाउनु भयो। अनि त्यसपछि यूहन्ना 3 अध्यायमा हेर्छौँ, त्यहाँ चाहिँ निकोदेमस भन्ने एकजना व्यक्तिलाई, फरिसीलाई, त्यही यरुशलेममै हो, उसलाई नयाँ जन्मको बारेमा, उसको नयाँ जन्मिन खाँचो छ, नयाँ जीवन पाउन खाँचो छ। एउटा धर्म गरेर पुग्दैन, हृदयमा नयाँ जीवन आवश्यक छ भनेर सिकाउनु भयो। अनि त्यसपछि यूहन्ना 4 अध्यायमा उहाँ चाहिँ अब सामरिया भएर फर्कन थाल्नुभयो गालिलतिर। अनि सामरीहरूको बिचमा पनि केही दिन रहनुभयो। अनि त्यहाँ धेरै सामरीहरूले विश्वास गरे। यो यूहन्ना 2, 3, 4 यहाँ केही बताएको छैन, एकदम छिटो छिटो गइरहेछ मर्कुस। एकैचोटि गालिलमा प्रभुलाई पुर्याइसकेको छ। तर त्यो घटनाहरू केही महिना लागेको चाहिँ हामीले अनुमान गर्न सक्छ, केही महिना लागेको थियो त्यहाँ, जब चाहिँ यहुदियामा पनि उहाँले चाहिँ केही सेवकाई गर्नुभयो। तर अब मुख्य चाहिँ लगभग 2 वर्षको लागि उहाँ गालिलको इलाकामा चाहिँ सेवकाई गर्न लागिरहनु भएको छ। अनि त्यो चाहिँ विषय अब यहाँ सुरु हुँदैछ। तर गालिलमा आउँदाखेरि पनि प्रभु येशू गालिलको कुन ठाउँमा? कफरनहुमसँग उहाँको सम्बन्ध गाँसिसकेको थियो, किनभने त्यहाँ पत्रुस, अन्द्रियास, यूहन्ना, याकुब जस्ता चेलाहरूलाई उहाँले बोलाइसक्नु भएको थियो। बोलाइसक्नु भने भेटिसक्नु भएको थियो, किनभने उनीहरू सबै बप्तिस्मा दिने यूहन्नाका चेलाहरू थिए। तर उनीहरूलाई औपचारिक रूपमा बोलाउन चाहिँ बाँकी थियो है, जुन चाहिँ हामी पछि हामी हेर्नेछौँ यहाँ। तर उहाँ चाहिँ नासरत जानुभयो अनि नासरतको सभाघरमा प्रचार गर्नुभयो। अनि उहाँलाई चाहिँ झन्डै मारेको। उहाँकै देशवासीहरूले जब उहाँ हुर्किनु भएको थियो उहाँलाई त्यहाँ ग्रहण गरिएन। अनि त्यसैले उहाँ नासरत छोडेर उहाँ चाहिँ गालिल, नासरत चाहिँ अलि पश्चिम दक्षिणपट्टि पर्छ। अनि त्यसैले उहाँ चाहिँ गालिल चाहिँ ओह्रालो पर्छ। गालिल धेरै समुद्र सतहभन्दा पनि मुनिको एउटा ठुलो तलाउ हो। त्यसैले उहाँ ओर्ले तल भनेको जहिले पनि नासरतबाट गालिल आउँदा जहिले पनि तल पर्छ, ओह्रालो गर्दै उहाँ गालिलको इलाकामा आउनुभयो। अनि त्यो हामीले 14 पदमा देखेका छौँ। अनि अब चाहिँ दोस्रो कुरा हामी हेर्छौँ, प्रभु येशूको यहाँ गालिलको सेवकाई सुरु भएको पछि चाहिँ उहाँले प्रचार गर्न थाल्नुहुन्छ। त्यो के भने राज्यको सुसमाचार प्रचार गर्नुहुन्छ। यहाँ लेखेको छ, येशू परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै आउनुभयो भनेको छ। पहिलो सुरु यो प्रचार भन्ने शब्द चाहिँ एउटा व्यक्तिलाई बयान गर्ने एउटा शब्द छ, त्यसको चाहिँ प्रचारक। त्यो चाहिँ के भने एउटा आधिकारिक
सन्देश ल्याउने व्यक्ति हो, जसले चाहिँ औपचारिक आधिकारिक सन्देशहरू ल्याउँछ। कसबाट? कसरी प्रयोग हुन्थ्यो भने राजाको सन्देश। जस्तै उर्दी छ, ऊ चाहिँ सहरको बिचमा गएर राजाले यसो भन्नुभएको छ भनेर पुरै बस्तीमा राजाको खबर फैलाउने व्यक्ति, अथवा उच्च अधिकारीहरूको खबर आधिकार रूपमा चाहिँ मानिसहरूको बिचमा ल्याउने व्यक्तिलाई जनाउने एउटा शब्दबाट आउँछ। खबर मात्र होइन, त्यहाँ राजाको हुकुम पनि हुनसक्छ, यसो गर भनेको छ राजाले, त्यो हुनसक्छ है। अनि उसले अधिकार सहित यो भन्ने व्यक्तिलाई जनाउने एउटा शब्दबाट अनि यो प्रचार भन्ने शब्द आएको छ। त्यसैले यहाँ नयाँ नियममा चाहिँ जब प्रचार गर्नु भन्ने कुरा आउँछ, यहाँ चाहिँ परमेश्वरकै आधिकारिक वचन मानिसहरूको बीच चाहिँ घोषणा गर्नु, परमेश्वरले जे आज्ञा पठाउनु भएको छ त्यो आज्ञा गर्नु, पश्चाताप गर, विश्वास गर, यस्तो खालको चाहिँ आज्ञा परमेश्वरबाटको चाहिँ जे आएको छ त्यो व्यक्तिले बोल्नुपर्छ। कहिले पनि प्रचारकले चाहिँ आफ्नै सन्देश ल्याउनु हुँदैन थियो। कहिले पनि उसले चाहिँ मलाई लाग्छ, मेरो विचारमा मलाई यस्तो लागि, त्यो चाहिँ अपराध हुन्थ्यो। प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरकै पुत्र वा स्वर्गबाट पठाइनु भएको व्यक्ति, उहाँको चाहिँ आफ्नै सन्देश थिएन। उहाँले नै भन्नुभयो, मेरो वचन मेरो होइन तर मलाई पठाउने हुनेको हो, म आफ्नो तर्फबाट केही पनि बोल्दिनँ, उहाँले यसरी घरिघरि भन्नुभएको थियो। अनि उहाँको यो घोषणा चाहिँ के को थियो भने एउटा सुसमाचार भनेको छ। त्यही भनेको छ यहाँ सुसमाचार, अनि यो शब्दको अर्थ चाहिँ एउटा असल खबर, एउटा खुसीको सन्देश। अनि के को खुसीको सन्देश? यहाँ भनेको छ परमेश्वरको राज्यको भनेको छ। अर्थात् परमेश्वरको राज्य अब स्थापना हुने बेला आएको छ, हुन लाग्दैछ। परमेश्वरले अब आफ्नो जो सर्वभौम हुनुहुन्छ, सर्वोच्च हुनुहुन्छ, पृथ्वीमै उहाँले आफ्नो राज्य ल्याउँदै हुनुहुन्छ। नजिकै छ, अब हुनै लाग्यो भन्ने सन्देश थियो, खुसीको खबर थियो। सुन्नुहोस् न, यहाँ उहाँले कसरी प्रचार गर्नुहुन्छ 15 पदमा, समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिकै आएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। पहिलो कुरा यहाँ देख्छौँ, समय पुरा भएको छ भन्नुभएको छ। यो असल खबर थियो। कुनै एउटा असल कुरा अब पुरा भएको छ। अब पहिला भविष्यवक्ताहरूले पुरानो नियमको समयमा प्रचार गर्दा उनीहरूले के भनेर प्रचार गर्थे भने यस्तो दिन आउनेछ भविष्यमा भन्थे। जस्तै कि तपाईहरुले सुन्नुभएको छ यशाया 2:2 मा एउटा उदाहरण, संयौं छन् तर एउटा पढिदिन्छु। यशाया 2:2 अनि अन्तका दिनहरुमा यस्तो हुनेछ, यस्तो प्रकारले। अनि त्यसपछि बताएको छ त्यो आउनेवाला परमेश्वरको राज्यको विषयमा। तर अहिले प्रभुले भन्दै हुनुहुन्छ समय आएको छ, त्यो समय आइपुग्यो। अनि गालिलको कफरनहुममा आएर यो प्रचार गर्नुभन्दा अगाडि त उहाँले कहाँ प्रचार गर्नुभएको थियो? अघि मैले भने कुन शहरमा? नासरतमा, सभाघरमा। अनि उहाँले के प्रचार गर्नुभयो? यशायाको भविष्यवक्ताको पुस्तक पढ्नुभयो अनि उहाँले के भन्नुभयो? यो वचन आज तिमीहरूको सुनाइमा के भएको छ? याद छैन रे चाहिँ अघि पढ्नु भएको थियो यहाँ भाइले। मर्कुस एकैछिन है, लुकामा एकैछिन पल्टाउनुहोस् त अनि औँला नछोड्नुहोस्। तपाईँले मलाई पछ्याउन पर्छ यो बुझ्नलाई, नत्र मलाई हावामा प्रचार गरिरहेको हुन्छ। अनि ध्यान दिनुपर्छ तपाईँहरूले यो राम्रोसँग बुझ्नलाई। अल्छी भएर सुनेर यो बुझ्दैन है। लुका 4 अध्याय 21 पदमा अनि उहाँले तिनीहरूलाई भन्न थाल्नुभयो, आज पवित्र शास्त्रको यो वचन तिमीहरूका कानमा के भएको छ? पूरा भएको छ। प्रभु येशूले यही शब्द
दुईटै ठाउँमा प्रयोग गर्नुभएको एउटै शब्द हो। अब कुरा आउँछ के समय पुरा भएको छ। यहाँ बताएको छ परमेश्वरको राज्य नजिकै आएको छ भन्ने कुराले चाहिँ परमेश्वर राज्यको समय नजिकै आएको छ, नजिकै आएको छ, स्थापना भइसकेको छैन। त्यो चाहिँ ख्याल गर्नु होला। परमेश्वर राज्य स्थापना भयो भन्नुभएको छैन उहाँले, नजिकै आएको छ, टाढा छैन। अब यो अन्तिम दिन होइन, अहिले नै हो, नजिकै आइसकेको छ। तर कुरा के भने यो परमेश्वरको राज्य स्थापना गर्नुभन्दा अगाडि चाहिँ इजरायलले दुईटा काम गर्नु पर्थ्यो। एउटा चाहिँ उनीहरूले पश्चाताप गर्नुपर्छ र दोस्रो उनीहरूले सुसमाचारमा, यो सुसमाचारमा विश्वास गर्नुपर्छ। कुन सुसमाचार भने परमेश्वरले आफ्नो मसीहलाई पठाउनु भएको छ र उनीहरूले चाहिँ पापबाट पश्चाताप गर्दै परमेश्वरले पठाउनु भएको उहाँको पुत्र माथि चाहिँ विश्वास गर्नुपर्छ। उहाँ आउनु भएको छ, उहाँ हो भनेर विश्वास गर्नु पर्थ्यो। तर कुरा के भने तपाईँहरू धेरै जसोलाई थाहा छ, कोही नयाँ आज हुनुहुन्छ भने तपाईँलाई यो नयाँ हो, तर धेरैलाई थाहा छ कि परमेश्वरको राज्य त्यही बेला स्थापना भएन। इजरायल, किनभने इजरायलले पश्चाताप गरेन, इजरायलले आफ्नो मसीहलाई ग्रहण गरेन। मसीहकै अग्रदूत यूहन्नालाई चाहिँ जेलमा राखिएको छ, उसको गवाहीलाई अस्वीकार गरिएको छ अनि मारिएको छ। अनि लगभग 3.5 वर्षपछि प्रभु येशूले प्रचार गर्दै जानुभयो, निको पार्दै जानुभयो, सिकाउँदै जानुभयो। तर उहाँलाई औपचारिक रूपमा नै इजरायलीहरूले पुरा मिटिङ बसेर, धर्मगुरुहरूले पुरा उनीहरूको चाहिँ एउटा न्याय फैसलामा चाहिँ न्याय आसन बसेर उहाँलाई दोषी ठहराउँछन्। यो मारिन योग्य छ, उसलाई क्रुसमा टाङ्दियो भनेर चाहिँ क्रुसमा टाँगिनलाई रोमीहरूको हातमा सुम्पिन्छन्। अनि यहुदी र रोमीहरू मिलेर प्रभु येशूलाई चाहिँ एउटा अपराधीलाई जस्तै क्रुसमा मारिन्छ। प्रश्न उठ्छ, नजिकै आएको परमेश्वरको राज्य के भयो? समय पुरा भएको छ भन्ने कुराको हामी कसरी अर्थ बुझ्ने? अब यसलाई बुझ्ने उपाय छ? यो पुरै यसको अर्थ बुझाइएको छ। अनि यो बुझ्नलाई चाहिँ हामी पुरानो नियमको भविष्यवाणीहरूमा फर्केर जानुपर्छ। के भनिएको थियो भने मसीह जब आउनुहुनेछ, उहाँ आउनुहुने बारेमा चाहिँ त्यहाँ यसरी बताऊ। पुरानो नियममा चाहिँ जुन भविष्यवाणीहरू दिएको थियो मसीहको बारेमा, त्यो भविष्यवाणीहरू पढ्दाखेरि, अहिले त हामीसँग नयाँ नियम छ है, जस्तो कि मर्कुसको सुसमाचार पढ्दैछौँ, तर हामीसँग पुरानो नियम मात्र भएको भएर हामी त्यो पढ्दाखेरि, अनि यहुदीहरूले त्यो पढ्दाखेरि उनीहरूलाई चाहिँ बुझ्न गाह्रो हुने एउटा ठुलो विषय थियो। उनीहरूलाई यो कसरी हुन्छ होला भन्ने प्रश्न उठ्ने विषय थियो। त्यो के भने कुनै कुनै भविष्यवाणीहरूले चाहिँ यो बताएको थियो कि उहाँ आउनुहुनेछ, राज्य गर्नुहुनेछ, संसारमा शान्ति ल्याउनुहुनेछ, लडाइँहरू बन्द हुनेछन्, अनि सबै मूर्ति पूजा अनि सबै खालको अधर्महरू सबै हटाइनेछ, अनि त्यहाँ शान्तिको राज्य स्थापना हुनेछ। कुनै कुनै भविष्यवाणीहरू त्यसै लेखेको थियो। तर कुनै कुनै भविष्यवाणीहरू पुरानो नियममा हेर्दाखेरि के लेखेको थियो भने मसीह आउनुहुनेछ, तर उहाँले चाहिँ दुःख भोग्नुहुनेछ र उहाँ मारिनुहुनेछ, यसरी बताइएको थियो। अनि त्यसैले प्रश्न थियो कसरी हुन्छ? अनि त्यसैले के अरे यहुदीहरूको रब्बीहरू भन्ने विद्वानहरूमध्ये कतिले चाहिँ यसरी सोचे। अनि यो चाहिँ कुमरान गुफामा भेटिएको लेखौटहरूमा भेटिएको छ। उनीहरूले चाहिँ यसरी सोचिरहेको थियो, कोही कोहीले चाहिँ सायद दुईटा मसीह आउने होला, सायद दुईटा। एउटा चाहिँ युसुफ जस्तो, जसले दुःख भोगे, बेन युसुफ भन्थे, युसुफको छोरा, अनि अर्को जसले दुःख भोग्छन् अनि मर्छन्, युसुफ जस्तो मसीह। तर अर्को चाहिँ अर्को मसीह आउनुहुनेछ सायद, उहाँ चाहिँ दाउद जस्तो, बेन दाविद,
अनि उहाँ चाहिँ राज्य गर्नुहुनेछ, दुईटा मसीह होला भनेर पनि सोचे। तर हामीलाई थाहा छ वास्तवमा दुईटा मसीह होइन, एउटै मात्र मसीह हो, तर दुई पटक आउनुहुने रहेछ। पहिलो पटक दुःख भोग्न अनि दोस्रो पटक राज्य गर्न। त्यसैले हामी चाहिँ भविष्यवाणीको दुईटा खण्ड अब हेर्नेछौँ। एउटा चाहिँ उहाँ राज्य गर्न आउनुहुनेछ भन्ने भविष्यवाणी थुप्रै छन्, तर एउटा रोजेको छु मैले। त्यो चाहिँ भजन सङ्ग्रह 2 मा हामी पढ्छौँ। भजन सङ्ग्रह 2। अनि तपाईँले यो भजन सङ्ग्रहको सुरुकै यो दोस्रो अध्यायमा नै परमेश्वरको राज्यको भविष्यवाणी छ भनेर थाहा पाएपछि तपाईँलाई एउटा मद्दत हुनुपर्ने हो। जो बाइबल पढ्दै हुनुहुन्छ तपाईँले थुप्रै भेट्टाउनुहुन्छ भजन सङ्ग्रहमा, थुप्रै भजनहरू जहाँ चाहिँ सारा संसार रमाओ, सारा संसार उहाँलाई प्रशंसा गर, हे पृथ्वीका सबै मानिसहरू उहाँको जय जयकार गर। अरे कहिले हुने हो यो? भजन सङ्ग्रहमा लेखिएको छ। यो चाहिँ उहाँको राज्यको समयको कुरा हो। भजन सङ्ग्रह 2 हामी सरस्वती पढौँ। ध्यान दिएर सुन्नुहोस् है, के भइरहेछ यहाँ। किन अन्य जातिहरू झोकले रन्किन्छन् अनि जाति जातिका मानिसहरू व्यर्थको कुरा कल्पना गर्छन्। परम प्रभुको विरोधमा र उहाँको अभिषिक्त जनको विरोधमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा यसो भन्दै सल्लाह गर्छन्, आओ तिनीहरूका बन्धनहरू तोडिदियौँ र तिनीहरूका डोरीहरू हामीबाट फालिदियौँ। स्वर्गमा बस्नुहुने हाँस्नुहुनेछ, प्रभुले तिनीहरूको खिसी गर्नुहुनेछ। तब उहाँ आफ्नो क्रोधमा तिनीहरूसित बोल्नुहुनेछ र आफ्नो बल्दो रिसमा तिनीहरूलाई व्याकुल पार्नुहुनेछ। यहाँ अब पिता बोल्न थाल्नुहुन्छ, तरै पनि मैले आफ्नो राजालाई, ख्याल गर्नुहोस्, मेरो आफ्नो राजालाई मेरो पवित्र पर्वत सियोनमाथि बसालेको छु। म उर्दी घोषणा गर्नेछु। यहाँ चाहिँ अब पुत्र बोल्दै हुनुहुन्छ। परम प्रभुले मलाई भन्नुभएको छ, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। फेरि पिता बोल्दै हुनुहुन्छ, मलाई माग र तिमीलाई तिम्रो हकको सम्पत्तिको रूपमा अन्य जातिहरू र तिम्रो अधिकारको रूपमा सम्पूर्ण पृथ्वी दिनेछु। तिमीले तिनीहरूलाई फलामको डन्डाले तोड्नेछौ, तिनीहरूलाई कुमालेको भाँडा चाहिँ टुक्रा टुक्रा पार्नेछौ। यसकारण अब हे राजाहरू हो, बुद्धिमान बन, हे पृथ्वीका न्यायकर्ताहरू हो, पाठ सिक, डर सहित परम प्रभुको सेवा गर र थरथराउँदै आनन्द गर। 12 पदमा ध्यान दिनुहोस् त, पुत्रलाई चुम्बन गर, नत्र उनी रिसाउलान् र उनको क्रोध अलिकति मात्रै पनि दन्कियो भने तिमीहरू बाटोमै नाश होला। उनीमाथि भरोसा राख्नेहरू सबै धन्यका हुन्। यहाँ 4-5 वटा कुरा। पहिलो कुरा चाहिँ यहाँ देख्छौँ, संसार विद्रोहमा छ भनेको छ, परमेश्वरको विरोधमा। संसार र संसारको शासकहरू चाहिँ परमेश्वरको नियमहरूलाई चाहिँ हामीलाई बान्ने डोरी हामी तोडिदियौँ, हामी उहाँको नियम अनुसार नबसौँ, हामी आफ्नो इच्छा अनुसार गर्न पाउनु पर्यो भन्दैछन्। त्यसैले मान्छेले चाहिँ आफ्नै राज्य स्थापना गर्न चाहिरहेको छ। अनि वास्तवमा भन्यो भने आदमदेखि अहिलेसम्म शैतानको अन्धकारको राज्य यस पृथ्वीमा चलिरहेको छ र यसबाट निस्किने एउटै उपाय हो पश्चाताप र विश्वास गरेर, आज पनि सबै समयमा। दोस्रो कुरा यहाँ देख्छौँ, परमेश्वरले चाहिँ मानिसहरूले जति विरोध गरोस्, परमेश्वरले आफ्नो राज्य स्थापना गरेर छोड्नुहुन्छ। अनि उहाँले यो कसरी गर्नुहुन्छ भने आफ्नो राजालाई सियोन भनेको यरुशलेममा चाहिँ स्थापना गर्नुहुन्छ। प्रश्न उठ्छ, यो राजा को हो जो परमेश्वरले राख्नुहुन्छ? यहाँ स्पष्टै भनेको छ, यो चाहिँ उहाँको पुत्र हो। यही त्यही भनेको छ, तिमी मेरो पुत्र हो। अनि उहाँलाई चाहिँ अभिषिक्त जन भनेको छ। देख्नुहोस् 2 पदमा हेर्नुहोस् त, उहाँको अभिषिक्त जन। अनि यो शब्द चाहिँ मसीह हो, मसीह, ख्रिस्ट ग्रिकमा। अनि
यो चाहिँ प्रभु येशूकै बारेमा लेखिएको हो भन्ने कुरा चाहिँ सुरुको मण्डलीले बुझेको थियो। प्रेरित 4 को 26 र 27 मा यो खण्डलाई उनीहरूले उद्धरण गरेका छन्। तेस्रो कुरा यहाँ देख्छौँ, प्रभु येशू ख्रीष्टको राज्य चाहिँ विश्वव्यापी हुनेछ, भनेको संसारभरि ढाक्नेछ। यही लेखेको छ, सम्पूर्ण पृथ्वी दिनेछु 8 पदमा। अनि अर्को कुरा, परमेश्वरको पुत्रले जब राज्य गर्नुहुन्छ उहाँले फलामको डन्डाले शासन गर्नुहुनेछ अरे 9 पदमा। डन्डा भनेको राजदण्ड, उहाँको शासन गर्ने अधिकारको कुरा गर्दैछ। फलाम भन्नाले उहाँको बल र उहाँको सामर्थ्यले उहाँले राज्य गर्नुहुन्छ। आजभन्दा फरक हुनेछ त्यो दिन चाहिँ। आज चाहिँ वास्तवमा मान्छेहरूले परमेश्वरलाई निन्दा गर्न सक्छन् अनि परमेश्वरको विरोधमा उनीहरू उठ्न सक्छन्। अनि यसो हेर्दा परमेश्वरले केही पनि नगर्नु भएको जस्तो देखिन्छ। विश्वासीहरूलाई सताहट भइरहेको छ, परमेश्वरले केही नगर्नु भएको जस्तो देखिन्छ। किनभने अहिले चाहिँ परमेश्वरको अनुग्रहको दिन हो अनि उहाँले चाहिँ मानिसहरूलाई पश्चाताप गर्ने र विश्वास गर्ने मौका दिइरहनु भएको छ। अहिलेको समय त्यो हो। जब राज्य स्थापना हुन्छ त्यो बेलामा चाहिँ कुनै पनि विद्रोह हुने छैन। विद्रोह भयो भने फलामको डन्डाले उसलाई चाहिँ ढालिनेछ, तुरुन्तै विद्रोहलाई चाहिँ साम्य पारिनेछ। अनि त्यो विभिन्न खण्डमा लेखेको छ। र अर्को एउटा बुँदा यहाँ सिक्छौँ कि जसले पुत्रलाई ग्रहण गर्छन् उनीहरू आशीषित हुनेछन्। यहाँ भनेको छ पुत्रलाई के गर, 12 पदमा चुम्बन गर, भनेको उहाँसँग झगडा गर्ने होइन, प्रभु येशूको विरुद्धमा झगडा नगर। एउटा कुरा तपाईँले भन्नुहुन्छ, कतिजना यहाँ विश्वास गर्नुभएको छन्, तपाईँले म कहाँ प्रभु येशूसँग झगडा गर्छु र। तर तपाईँले विश्वास गर्नुभएको छैन नि, तर मैले झगडा गरेको छैन नि भन्नु होला। प्रभु येशूले त भन्नुभयो कि त मेरो पक्षमा छौ कि त तिमी मेरो विरोधमा छौ, बिचमा ठाउँ छैन। बुझ्दै हुनुहुन्छ? जबसम्म तपाईँ पुत्रलाई चुम्बन गर्नुहुन्न तपाईँ उहाँको विरोधमा हुनुहुन्छ। यही त्यही भनेको छ, पुत्रलाई चुम्बन गरेर नत्र उनी रिसाउलान्। त्यसैले उहाँसित मिलाप गर्नु परेछ, मिलाप। अनि आज मौका चाहिँ त्यही हो, मिलाप गर्नुहोस्, पश्चाताप गर्नुहोस्, परमेश्वरसित मिलाप गर्नुहोस्। कसरी? पश्चाताप गर्ने, विश्वास गर्ने, त्यही नै हो। उहाँमा भरोसा गर्नु भनेको छ यहाँ। उहाँमाथि भरोसा राख्नेहरू सबै धन्यका हुन्। अब यो भविष्यवाणी थियो अनि यस्ता थुप्रै भविष्यवाणी थियो। उहाँले राज्य स्थापना गर्नुहुन्छ। अब प्रभु येशू आउनुभयो 2000 वर्ष अगाडि, परमेश्वरको पुत्र, अनि परमेश्वरको राज्य नजिकै छ भन्नुभयो उहाँले। इजरायलले पश्चाताप गर्नु पर्थ्यो, विश्वास गर्नु पर्थ्यो यो राज्यको सुसमाचारलाई। अनि येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ, मसीह हुनुहुन्छ, अभिषिक्त जन हुनुहुन्छ भनेर ग्रहण गर्नु पर्थ्यो। तर उनीहरूले प्रभु येशूलाई ग्रहण गरेनन्, पुत्रलाई चुम्बन गरेनन्, प्रभु येशूलाई इन्कार गरे, क्रुसमा टाङ्दिए। अब प्रश्न उठ्छ, के परमेश्वरलाई थाहा थियो यस्तो हुन्छ भनेर? के परमेश्वरलाई ओहो मैले झन् आफ्नो पुत्रलाई पठाएँ, उनीहरू त इन्कार पो गर्छ, लौ म के गरौँ, त्यस्तो खालको परमेश्वरलाई भएको थिएन? थिएन, मलाई सबै यो थाहा थियो। उहाँ सर्वज्ञानी हुनुहुन्छ। वास्तवमा भन्ने हो भने उहाँको पुत्रलाई यसरी नराम्रोसँग, अलिअलि पनि होइन, एकदम नराम्रोसँग इन्कार गरिनेछ भन्ने कुरा प्रभु येशू जन्मिनुभन्दा पनि सयौँ वर्ष अगाडि भविष्यवाणीमा थियो। एउटा हामी हेर्नेछौँ, यशाया 53 मा जाउँ। यशाया 53 बाइबलमा हामी प्रभु येशू ख्रीष्टको क्रुसको दुःख, उहाँको बलिदान रूपी मृत्युको बारेमा सबभन्दा राम्रोसँग कहाँ लेखिएको छ भनेर हेर्दाखेरि हो मत्ती, मर्कुस, लुका, यूहन्ना सबैमा छ। जे भएको थियो त्यही बताएको छ। कल्वरी डाँडामा के भयो त्यो बिहान, जब उहाँलाई 2 जना कुकर्मीहरूको बीचमा काँटीले छेडेर
रगतको धारा बगेर उहाँलाई झुन्ड्याइयो। तर मर्कुस लुकायोमा यो भयो हामीले देख्यौँ, हामी गवाही छौँ भनिरहेछ। तर यसलाई एकदमै छर्लङ्ग पार्ने गरिकन कहाँ लेखेको छ भने वास्तवमा हामीले पुरानो नियमको भविष्यवाणीमा पाउँछौँ, नयाँ नियममा भन्दा पनि विस्तृत रूपमा पुरै अध्याय येशू जन्मिनुभन्दा पनि 700 वर्ष अगाडि यो पुरै व्याख्या गरिएको थियो। अनि यो चाहिँ यशाया 53 हो। म पढ्नेछु पुरै अध्याय, ध्यान दिएर सुन्नुहोस्, बाइबलमा पछ्याउनुहोस्। कसले हाम्रो समाचार विश्वास गरेको छ अनि कसकहाँ परमप्रभुको पाखुरा प्रकट भएको छ, किनकि उहाँको सामु एउटा कलिलो मुना जस्तो बढ्ने जस्तो र सुक्खा भूमिबाट निस्केको जरा जस्तो बढ्नेछ। उसको न केही रूप न कुनै शोभा नै छ। अनि जब हामी उसलाई हेर्नेछौँ तब उसमा यस्तो कुनै सुन्दरता छैन कि हामीले उसको चाहना गरौँ। मानिसहरूद्वारा ऊ तुच्छ ठानिएको र त्यागिएको छ, शोकहरूको मानिस र दुःखसँग परिचित। यस्तो मानिस जसदेखि हामीले अनुहार लुकायौँ, तुच्छ ठानिएको, जसलाई हामीले कुनै मूल्यको ठानेनौँ। निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ। तर ऊ त हाम्रै अपराधहरूको निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूको निम्ति चोटै चोट परेको थियो। हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ। हामी सबैले भेडाहरूले झैँ बाटो बिराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ। तर परम प्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट दियो, तर पनि उसले आफ्नो मुख खोलेन। एउटा भेडाको पाठो चाहिँ ऊ मारिनका निम्ति ल्याइयो। अनि जसरी भेडा आफ्ना उन कतरनीहरूको सामु गुङ्गा रहन्छ, त्यसरी नै उसले पनि आफ्नो मुख खोलेन। थुन र न्यायबाट भएर ऊ लगियो। अनि कसले उसको पुस्ता विचार गरेको छ? किनकि उता जीवितहरूको देशबाट काटिएको थियो। मेरो प्रजाको अपराधको कारणले प्रहार उसमाथि पर्यो अनि उसको चिहान दुष्टहरूको साथमा ठहरियो। तर उसको मृत्युमा ऊ धनवानको साथमा थियो, किनकि उसले कुनै अत्याचार गरेन, न उसको मुखमा कुनै छल नै थियो। तरै पनि उसलाई चोटै चोट पार्नु परम प्रभुलाई इच्छा लाग्यो। उहाँले उसलाई कष्टमा पार्नुभयो। जब तपाईले उसको प्राणलाई पाप बलि तुल्याउनुहुन्छ, तब उसले आफ्नो वंश देख्नेछ, उसले आफ्ना दिनहरू बढाउनेछ र उसको हातमा परम प्रभुको शुभेच्छा सफल हुनेछ। उहाँले उसको प्राणको व्यथा देख्नुहुनेछ र सन्तुष्ट हुनुहुनेछ। मेरो धर्मी दासले आफ्नो ज्ञानद्वारा धेरैलाई धर्मी ठहराउनेछ, किनकि उसैले उनीहरूका अधर्महरू भोग्नेछ। यसकारण महानहरूको साथमा म उसलाई भाग दिनेछु अनि उसले शक्तिशालीहरूसँग लुटको माल बाँड्नेछ, किनकि उसले आफ्नो प्राण मृत्युमा पोखिदिएको छ अनि ऊ अपराधीहरूसँग गनियो। अनि उसले चाहिँ धेरैको पाप बोक्यो र अपराधीहरूका निम्ति उसले अन्तर्विन्ती गर्यो। प्रेरित 8:26देखि 35मा चाहिँ फिलिप प्रचारकले यो चाहिँ येशूको बारेमा हो भनेर बताएको छ। यहाँ केही कुराहरू सबभन्दा पहिला हामी देख्छौँ कि मसीहा परमेश्वरको पुत्र येशू ख्रीष्ट इन्कार गरिनुहुनेछ, तुच्छ ठान्नुहुनेछ। 3 पदमा हामीले त्यो हेऱ्यौँ। दोस्रो कुरा, उहाँ मारिनुहुनेछ। अनि त्यो चाहिँ
तपाईँहरूको आँखाले 4 पदमा देख्न सक्नुहुन्छ, परमेश्वरबाट हिर्काइएको, पिटिएको, कष्टमा पारिएको। अनि 3 पद, अनि त्यसपछि तेस्रो कुरा हामी देख्छौँ 5 पदमा, उहाँ हाम्रा अपराधहरूको निम्ति चाहिँ यसरी मारिनु हुनेछ। अनि 5 पदमा एउटा शब्द तपाईँहरूले मैले देखेको चाहन्छु। 5 पदमा यहाँ लेखेको छ, तर उता हाम्रै अपराधहरूको निम्ति के भएको थियो? घायल। हिब्रूमा यो शब्दको माने चाहिँ पाल पार्नु, छेड्नु, कुनै चिजलाई चाहिँ छेडेर पाल पार्नु। अनि यहाँ क्रुसको मृत्युको बयान चाहिँ 700 वर्ष अगाडि, उहाँ जन्मिनुभन्दा अगाडि यहाँ लेखिएको थियो कि हाम्रो अपराधहरूको निम्ति उहाँ छेडिनु हुनेछ। उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट परेको थियो। यो चाहिँ एकदम नराम्रो गरिकन चाहिँ नष्ट गरिनु। अनि त्यसैले हाम्रो पापहरूको लागि। अनि अर्को कुरा हामी देख्छौँ, यो चाहिँ यसरी उहाँले पाप बोक्ने कार्य, बलिदान हुने कार्य चाहिँ परमेश्वरबाटको थियो भनेको छ। त्यो चाहिँ 6 पदमा, परम प्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भयो। परमेश्वरको कार्य थियो। अनि अर्को कुरा देख्छौँ, उहाँको मृत्यु चाहिँ पाप बलिको रूपमा थियो। 10 पदमा उहाँको प्राण, रगतमा प्राण हुन्छ, त्यसैले यीशु ख्रीष्टको रगत बगाएको कुरा छ यहाँ। रगत नबगाइकन पाप क्षमा हुँदैन। त्यसैले उहाँको शरीर अनि उहाँको रगत जुन चाहिँ हामी प्रभुभोजमा सम्झना गर्छौँ, यहाँ भविष्यवाणीमा थियो। अनि त्यसपछि उहाँ गाडिने कुरा र बौरी उठ्ने कुरा पनि भविष्यवाणीमा थियो। 9 र 10 पदमा यहाँ बताएको छ उहाँको चिहानको बारेमा। दुष्टहरू उहाँसँगै मारिने कुरा भविष्यवाणीमा थियो। 2 जना कुकर्मीहरू उहाँसँग मारिएका थिए। अनि साथै उहाँ चाहिँ धनी उहाँको साथमा हुनेछ भनेको थियो। त्यसैले भविष्यवाणी अनुसार युसुफ भन्ने अरिमथियाको एकजना धनी मानिस आएर प्रभु येशूको लासलाई लगेर चाहिँ आफ्नै चिहानमा गाडेको थियो। अनि उहाँको बौरी उठाइ यो 10 पदमा हेर्नुहोस् त, 10 पदको बीचमा उहाँको मृत्यु भइसकेपछि के छ? उहाँको यहाँ दफन भइसक्यो, तर उहाँको बौरी उठाइ चाहिँ 10 पदमा छ। तब उसले आफ्नो वंश देख्नेछ, आफ्नो सन्तान, हामी आत्मिक सन्तानहरूलाई उहाँको मृत्युको कारण। र त्यसपछिको शब्दहरू हेर्नुहोस् त, उसले आफ्ना दिनहरू बढाउनेछ। त्यसैले उहाँको बौरी उठाइको भविष्यवाणी पनि थियो। र अर्को एउटा कुरा, 2टा कुरा छ कि येशू ख्रीष्ट पाप रहित हुनुहुन्थ्यो भन्ने कुरा पनि यहाँ भविष्यवाणीमा थियो। 9 पदमा कुनै अत्याचार गरेन, मुखमा कुनै छल थिएन, मेरो धर्मी दास भनेको छ 11 पदमा। अनि अर्को कुरा, अन्तिम कुरा चाहिँ उहाँको बलिदानले धेरैजना धर्मी ठहराइनेछ भन्ने कुरा चाहिँ 11 पद र 12 पदमा चाहिँ हामीले देख्छौँ कि उहाँको बलिदानको कारण हामीले मुक्ति पाउँछौँ, धार्मिकता पाउँछौँ। त्यसैले यहाँ देख्नुभयो 2 खालको भविष्यवाणीहरू पुरानो नियममा। एकातिर चाहिँ उहाँ राज्य गर्नुहुनेछ, महिमित राज्य स्थापना गर्नुहुनेछ, सबै विरोधी शत्रुहरूलाई हटाउनुहुनेछ। तर अर्कोतिर चाहिँ उहाँ मारिनुहुनेछ, दुःख भोग्नुहुनेछ, अनि उहाँ एकदम नीच तुच्छ होच्चिनुहुनेछ भन्ने कुरा। अनि 2टा मसीहा भन्ठाने, तर 2टा मसीहा होइन। एउटै मसीहा, एउटै प्रभु, तर 2 चोटि उहाँ आउनु पर्ने रहेछ। पहिलोचोटि दुःख भोग्नलाई र मारिनलाई र धर्मी ठहराउनलाई, र दोस्रो पटक उहाँ आउँदै हुनुहुन्छ, उहाँ चाहिँ राज्य गर्नलाई र धार्मिकताको राज्य स्थापना गर्नलाई। अनि अहिले चाहिँ हामी कहिले जिउँदैछौँ भने ठ्याक्क बिचमा छौँ। पछाडि हेऱ्यो भने उहाँको पहिलो आगमन देख्छौँ, क्रुसमा उहाँ टाँगिनु भयो। त्यसैले हामीले प्रभुभोजमा के गर्दैछौँ? सम्झना गर्दैछौँ। मेरो सम्झनामा यो गर, यो रोटी खाओ, मेरो शरीर हो तोडियो तिमीहरूको लागि। त्यसपछि यो कचौरा मेरो रगत तिमीहरूको लागि बगाएको, मेरो सम्झनामा। त्यसैले फर्केर हेर्दैछौँ। तर प्रभु येशू आउँदै हुनुहुन्छ, उहाँले भन्नुहुन्छ म नआउन्जेल यो गर्ने गर। त्यसैले प्रभु येशूको आगमन चाहिँ अगाडि छ, हामी बिचमा छौँ।
उहाँको दोस्रो आगमनमा चाहिँ उहाँले आफ्नो राज्य स्थापना गर्नुहुनेछ। त्यसैले सुसमाचारको यो पुस्तक पढ्दै जाँदाखेरि चाहिँ हामीले देख्छौँ कसरी उहाँको पहिलो आगमनमा उहाँलाई इन्कार गरियो, उहाँलाई मानिसहरूद्वारा क्रुसमा टाँगियो। तर यो सबै परमेश्वरकै योजना अनुसार थियो। अनि उहाँ क्रुसमा त्यसरी मर्नु भएकोले हामीले पाप क्षमा पाउन सक्छौँ अनि हामी परमेश्वरको राज्यमा ठाउँ पाउन पाउँछौँ। उहाँले नमर्दिनु भएको भए हामीले कहाँ परमेश्वरको राज्यमा ठाउँ पाउने? त्यसैले उहाँलाई काँडाको मुकुट लगाइनु पर्यो अनि पछि चाहिँ उहाँ चाहिँ राजाको मुकुट लगाउनु हुनेछ र उहाँलाई हामी दण्डवत आम्ने सामने गर्नेछौँ। धार्मिकता, शान्ति, आनन्दको राज्य आउँदैछ। अनि किनभने परमेश्वरले योजना गर्नुभयो कि सारा संसारका पापहरू हटाउनलाई चाहिँ उहाँको पुत्र चाहिँ पहिला मर्नुपर्छ र बलिदान हुनुपर्छ। र अब तेस्रो कुरा हेरेर चाहिँ म यहाँ अन्त गर्नेछु। प्रभु येशूले चाहिँ पश्चाताप र विश्वासको प्रचार गर्नुभयो। मर्कुस 1:15 समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिकै आएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। इजरायलले चाहिँ पश्चाताप र विश्वास गर्नु पर्थ्यो सुसमाचार, राज्यको सुसमाचारको बारेमा। येशू नै मसीह हुनुहुन्छ भनेर उनीहरूले विश्वास गर्नु पर्थ्यो। अब त्यो कुरा चाहिँ जुन पढ्दैछ नि, यो चाहिँ प्रभु येशू क्रुसमा मारिनुभन्दा अगाडिको कुरा हो, त्यो बिर्सनु भएन हामीले। यहाँ प्रभु येशू मारिनु भएको थिएन यहाँ मर्कुस 1 अध्यायमा पढ्दाखेरि। आज हामी जो प्रभु येशूको मृत्यु र बौरी उठाइभन्दा पछि जिरहेका छौँ, त्यो घटना भइसकेपछि हामीलाई पनि पश्चाताप गर र विश्वास गर भन्नुभएको छ। तर फरक छ, अब त क्रुसमा उहाँ मरिसक्नु भयो र बौरेर उठिसक्नु भयो। अहिले हामीलाई प्रचारिने सुसमाचार र तपाईँ र हामीले एज अ प्रचार गर्ने सुसमाचार चाहिँ आउनेवाला राज्यको सुसमाचार नै त होइन, हुन त त्यो पनि हामी प्रचार गर्दैछौँ, घरिघरि आज पनि भन्दैछौँ त्यो राज्य आउँदैछ भनेर। तर आज हामीले प्रचार गर्ने, पश्चाताप गरेर विश्वास गर भन्ने आज्ञा दिनलाई प्रचार गर्ने सुसमाचार चाहिँ 1 कोरिन्थी 15:3 र 4 मा छ। त्यो के भने कि राजा मर्नुभयो तपाईँको पापहरूको लागि र रगत बगाउनु भयो तपाईँको पापहरू क्षमा गर्नलाई, र उहाँ गाडिएर फेरि बौरी उठ्नु भएको छ। अब पश्चाताप गर्नुहोस् आफ्नो पापबाट, आफ्नो मूर्ति पूजाबाट, आफ्नो सबै झुट्टा विश्वासहरूबाट। दुईटा मालिकको सेवा गर्न सकिँदैन। पुरानो तपाईँको मार्गलाई त्याग्नै पर्छ, नयाँ अर्थात् प्रभु येशू ख्रीष्ट बाटो, सत्य र जीवनलाई ग्रहण गर्नुपर्छ। पापलाई इन्कार गर्नुपर्छ आफ्नो हृदयमा र मुक्तिदातालाई चाहिँ आफ्नो हृदयमा ग्रहण गर्नुपर्छ। तपाईँको सोचाइमा यो गर्नुपर्छ। यहाँभित्र दुईटै आवश्यक छ। अनि प्रेरितहरूले यसरी नै प्रचार गरे, परमेश्वरतर्फ पश्चाताप गर्नुपर्छ र प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। उनीहरूको प्रचार यही थियो। प्रेरित 20:21 मा यही नै थियो। एकचोटि चाहिँ अनलाइन यहीँ राख्नुहोस्, त्यो एउटा पद हेर्नुहोस् न, यो दुईटै आवश्यक छ भन्ने कुरा बुझ्नलाई। किनभने धेरैले चाहिँ मैले पनि विश्वास गरेको छु, मलाई पनि विश्वास लाग्छ भन्छ, तर त्यति मात्र हो भने अनि पश्चाताप गर्नुभएको छैन भने तपाईँले मुक्ति पाउनुहुन्न। प्रेरित 20:21 मा पावलले प्रचार कसरी गर्थे हेर्नुहोस्। पावलले भन्छन् प्रेरित 20:21 मा, मैले दुवै यहुदीहरू र ग्रीकहरूलाई परमेश्वरतर्फ मन फिराउनु पर्छ, अर्थात् पश्चाताप गर्नुपर्छ। मन फिराउनु भनेको पश्चाताप गर्नु हो। म फेरि पढ्छु ल। मैले दुवै यहुदीहरू र ग्रीकहरूलाई परमेश्वरतर्फ मन फिराउनु पर्छ र हाम्रा प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ भनी यत्नपूर्वक गवाई दिइरहे। पश्चाताप आवश्यक छ मुक्ति पाउनलाई। अनि विश्वास भनेको चाहिँ केवल सुसमाचारको बुँदाहरू
लाई जान्नु मात्र होइन, त्यसले बचाउँदैन तपाईँलाई। मलाई सुसमाचार थाहा छ, थाहा भएर तपाईँलाई मुक्ति दिँदैन। तपाईँको हृदय नै परमेश्वरतर्फ फर्काउनु पर्छ। व्यक्तिगत कुरा हो यो। आज कहाँ फर्किरहेछ तपाईँको हृदय प्रियहरू? के तपाईँको हृदय संसारपट्टि छ? संसारको कुरा, संसारको व्यक्ति, संसारको कुनै सपना देखिरहनु भएको छ, त्यो मेरो जीवनको मुख्य कुरा हो भनेर? त्यसले तपाईँलाई विनाशमा पुर्याउँछ प्रियहरू। ढिलो नगर्नुहोस्, आफ्नो मन फर्काउनुहोस्। त्यो जेसुकै होस्, त्यो ठुलो होइन। तपाईँको आत्मा बाँच्नु, तपाईँले पाप क्षमा पाउनु, अनन्त जीवन पाउनु चाहिँ ठुलो कुरा हो। छोडिदिनुहोस् त्यो कुरा। के हो तपाईँलाई त्यसले रोकिरहेछ? रोक्न नदिनुहोस्। तपाईँले निर्णय गर्नुहोस्, पश्चाताप गर्नुहोस्, मन फर्काउनुहोस् परमेश्वर कहाँ। ओ प्रभु, म पापी हुँ, म दोषी छु, म दण्ड पाउन लायक छु। यतिका समय म ढिलो गरेँ। तपाईँको वचन सुनेको यति भयो, मैले यो कुरा छोड्न सकिरहेको थिएन, तर मनबाटै म तपाईँ कहाँ आउँछु। म तपाईँको पुत्र येशू ख्रीष्टलाई लिन चाहन्छु। यो निर्णय तपाईँले गर्नुपर्छ। हजारौँ वर्ष यो सुनेर पुग्दैन। तपाईँले यो निर्णय गर्न ढिलो नगर्नुहोस् प्रियहरू। म बिन्ती गर्छु। विश्वास गर्नु भनेको ख्रीष्टलाई हृदयदेखि लिनु पनि हो। फर्कनु परेछ संसारबाट परमेश्वरतर्फ, आफ्नो बाटोबाट परमेश्वरतर्फ, अनि तर लिनु पनि परेछ त्यहाँ येशू ख्रीष्टलाई नै, परमेश्वरको पुत्रलाई नै व्यक्तिगत रूपमा लिनु परेको छ। अनि यो भनेको के होइन म बताउन चाहन्छु एक दुईवटा कुरा। विश्वास गर्नु भनेको चाहिँ 10 आज्ञा पालन गर्न खोज्नु होइन। त्यो विश्वास होइन, त्यो त कामहरूद्वारा मुक्ति पाउन खोज्नु हो। विश्वास गर्नु भनेको चाहिँ अब म हरेक दिन परमेश्वरको आज्ञा पालन गर्न खोज्छु भन्ने पनि होइन। त्यो त नयाँ जीवन पाएपछि गर्ने हो। तपाईँले मुक्ति पाएपछि हरेक दिन उहाँको साथमा हिँड्ने, उहाँको आज्ञा पालन गर्ने, वचन पढ्ने, यो त मुक्ति पाएपछि गर्ने कुरा हो। नयाँ जीवनको प्रतिफल हो, नयाँ जीवन दिने कारण चाहिँ होइन। जब ख्रीष्टलाई पाउनुहुन्छ तपाईँले नयाँ जीवन पाउनुहुन्छ, अनि त्यसपछि चाहिँ दिन प्रतिदिन उहाँको आज्ञामा तपाईँ बल्ल हिँड्न सक्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ होइन। प्रयास गर्न खोज्नु चाहिँ तपाईँको आफ्नै धर्म गर्न खोजिरहनु भएको छ। ख्रीष्टलाई नलिकन, जीवन नपाइकन तपाईँ चाहिँ आफै जीवन म पाउँछु, म हासिल गर्छु, म पुग्छु, म सक्छु भन्दै हुनुहुन्छ। यो घमण्ड त्यो तपाईँले त्याग्नै पर्छ। पश्चाताप गर्नुहोस्। अनि साथै विश्वास गर्नु भनेको चाहिँ बप्तिस्मा र प्रभुभोज पनि होइन। कहिले पनि प्रभु येशूले बप्तिस्मा र प्रभुभोज चाहिँ मुक्ति नपाएका व्यक्तिहरूलाई, नयाँ जन्म नपाएका, यो नयाँ जीवन नपाएका, ख्रीष्टलाई नपाएका व्यक्तिहरूलाई कहिले पनि यो गर भन्नु भएन। यो चाहिँ मुक्ति पाइसकेका, जीवन पाइसकेका व्यक्तिहरूको लागि दिनुभएको आज्ञा हो। पहिला सुरु बप्तिस्मा चाहिँ एउटा तस्बिर हो। यो सुसमाचारको र मुक्तिको सुन्दर तस्बिर हो। किनभने पानीमा चोपलिन्छ नि, तपाईँले बप्तिस्मा लिएको देख्नु भएको छ है, पानीमा चोपलिन्छ र निकालिन्छ त्यो व्यक्तिलाई। यो चाहिँ प्रभु येशू ख्रीष्ट मरेर गाडिएको तस्बिर हो अनि बौरी उठेको तस्बिर हो। जब पानीबाट चाहिँ त्यो व्यक्तिलाई निकालिन्छ, यो चाहिँ सुसमाचारको तस्बिर हो प्रियहरू हो। मृत्यु, दफन र बौरी उठाए हाम्रो प्रभु येशूको। अनि यो आज्ञा चाहिँ मुक्ति विश्वास गरेर, सुसमाचार विश्वास गरेर मुक्ति पाएकोहरूलाई दिएको छ। किन? गवाही दिनलाई हो। मैले यही सुसमाचारले मुक्ति पाएको हो भनेर गवाहीको लागि हो, मुक्ति पाउनलाई होइन। मुक्ति पाइँदैन पानीमा चोप्लेर, जतिसुकै चोप्लनुहोस्, मुक्ति पाउनुहुन्न। तपाईँ येशू ख्रीष्टमा चोप्लिनु पर्यो, येशू ख्रीष्टभित्र हुनु पर्यो। बप्तिस्मा त्यसको तस्बिर हो। दोस्रो कुरा, प्रभुभोज पनि तस्बिर हो। प्रभुभोज चाहिँ येशू ख्रीष्टको तस्बिर हो, उहाँको सुसमाचारको सुन्दर तस्बिर हो। उहाँको शरीर हाम्रो लागि तोडिएको, उहाँको रगत हाम्रो लागि बगाइएको, त्यसको तस्बिर हो। उहाँको शरीर भन्नाले उहाँ पापको लागि पाप बलि हुनुभयो। सिद्ध रूपमा उहाँ चाहिँ बलिदान हुनुहुन्छ। उहाँले नै भन्नुभयो, लेउ खाऊ, यो मेरो शरीर हो जो कसको लागि तोडिएको छ? तिमीहरूको लागि तोडिएको छ, तिमीहरूको लागि। यो सुसमाचारको तस्बिर हो। ख्रीष्ट
हाम्रा पापहरूका निम्ति मर्नुभयो भन्छौँ नि, त्यही त भनेर तिमीहरूको लागि यो बलिदान भएको। अनि साथै उहाँले के भन्नुभयो, ल्याऊ खाओ, यो चाहिँ विश्वासको तस्बिर हो, विश्वास त लिनु मात्र हो। अनि हामी चाहिँ यो तस्बिरको रूपमा चाहिँ हामीले चाहिँ लिनेछौँ। अनि तपाईँहरू जसले मुक्ति पाउनुभएको छैन, तपाईँले प्रभु येशूलाई, तस्बिरलाई होइन, प्रभु येशूलाई नै वास्तविक रूपमा तपाईँ लिनुहोस्। मेरो निम्ति तोडिएको भन्दै प्रभु येशूलाई विश्वास गर्नुहोस्। ल्याऊ भन्नुभएको छ, उहाँलाई लिनुहोस्। म यति भनेर अन्त गर्न चाहन्छु। आज चाहिँ हामीले प्रभु भोज अब लिनलाई अगाडि बढ्दैछौँ अनि प्रार्थना गरौँ। अनि तपाईँहरूले चाहिँ मसँगै मनमनै प्रार्थना गर्नु होला।